अहिले हामी ट्यालीमा कम्पनी क्रिएट कसरी गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौं। जस्तै क्वेशन नम्बर 7 मा दिएको छ यहाँ हाउ टु क्रिएट न्यू कम्पनी इन ट्याली ERP 9। यसमा ट्याली ERP 9 मा कसरी नयाँ कम्पनी क्रिएट गर्ने भन्ने बारेमा हामी प्रोसेस बाइ प्रोसेस गर्न गइरहेका छौं। यहाँ प्रोसेस 1 देखि 30 सम्म छ। यहाँ हेर्ने 30 सम्म छ। यो प्रोसेस हामी गर्यो भने हामी नयाँ कम्पनी क्रिएट गर्न सक्छौं। 1 नम्बर के लेखेको छ भने फर्स्ट अफ अल tally.erp 9 शुड बी ओपन इन डेस्कटप। हाम्रो ट्याली डेस्कटपमा ओपन हुनुपर्छ। अहिले छैन भने के गर्ने हामी यहाँ ओपन गर्छौं। यहाँ tally.erp 9 मा डबल क्लिक गरेर हामी ओपन गर्न सक्छौं। ट्याली ओपन भइसकेपछि हाम्रो स्क्रिनमा कम्पनी इन्फर्मेसन भन्ने स्क्रिन खुल्छ र यो यदि आयो भने ठीक छ, आएन भने किबोर्डको हामी Alt F3 बटन थिच्छौं। जस्तै यहाँ के लेखेको छ 2 नम्बरमा प्रेस Alt F3 बटन फ्रम कीबोर्ड टु ब्रिङ कम्पनी इन्फर्मेसन। यो कम्पनी इन्फर्मेसन ल्याउनलाई हामी के गर्छौं कीबोर्डको Alt F3 बटन थिच्छौं। गेटवे अफ ट्याली आयो भने के गर्ने कीबोर्डको Alt F3 बटन थिच्ने। त्यसपछि तेस्रो नम्बरमा के लेखेको छ भने गो टु क्रिएट कम्पनी बाइ डाउन एरो की देन प्रेस इन्टर की देन यु सी कम्पनी क्रिएसन फर्म अन योर स्क्रिन। हामी के गर्छौं डाउन एरो कीबाट के गर्छौं क्रिएट कम्पनीलाई हामी सिलेक्ट गर्छौं। यहाँ क्रिएट कम्पनी छ, यहाँ रातो देखाछ। हामी सी बटन थिचे पनि हामी क्रिएट कम्पनीलाई भित्र छिर्न सक्छौं। तर यसलाई हामी के गर्छौं इन्टर बटन थिच्ने। त्यसपछि यहाँ कम्पनी क्रिएसन भन्ने फर्म खोल्यो। कम्पनी क्रिएसन भन्ने फर्म खुलिसकेपछि हामी यसमा 1 बाइ 1 डाटा हामी इन्ट्री गर्छौं कम्पनीको। यहाँ सुरुमा के लेखेको छ भने डाइरेक्टरी लेखेको छ, तर हाम्रो कर्सर यहाँ नेममा छ। नेममा कर्सर छ। अब यो कर्सरलाई माथि लैजानलाई हामी के गर्छौं कीबोर्डको ब्याक स्पेस बटन थिच्ने। ब्याक स्पेस बटन थिच्यो भने के हुन्छ कर्सर हाम्रो डाइरेक्टरीमा गयो र यहाँ के लेखेको छ भने सी ड्राइभको tally.erp 9 फोल्डर भित्र डाटा भन्ने फोल्डरमा चाहिँ हाम्रो डाटा के हुन्छ सेभ हुन्छ। तर यसलाई हामी के गर्छौं चेन्ज गर्छौं, किनभने सी ड्राइभको डाटा यदि हाम्रो कम्प्युटर बिग्रियो अथवा विन्डोज बिग्रियो भने विन्डोज अर्को नयाँ विन्डोज हाल्ने बित्तिकै त्यो सी ड्राइभको डाटा लस हुन्छ। त्यसले गर्दा हाम्रो ट्यालीको डाटा पनि लस हुन्छ, जसले गर्दा हामी के गर्छौं सी को ठाउँमा हामी डी गर्दिन्छौं। यहाँ जस्तै लेखेको छ भने डाइरेक्टरीमा 4 नम्बर लेखेको छ डी ड्राइभ भित्र चाहिँ ट्याली 9 डाटा भने यहाँ के गर्ने टाइप गर्ने। त्यहाँ यहाँ डी ड्राइभ टाइप गर्ने डी ड्राइभ स्ल्यास ट्याली 9 स्ल्यास डाटा भनेर चाहिँ यो हामी प्याथ टाइप गर्छौं र इन्टर गर्छौं। त्यसपछि नेममा चाहिँ हामी आफ्नो कम्पनीको नाम राख्छौं। जस्तै यहाँ कम्पनी नाम के छ भने XYZ कम्पनी। यहाँ XYZ कम्पनी राखेको छ। आफ्नो कम्पनीको नाम के हो उदाहरणको लागि XYZ कम्पनी छ, आफ्नो कम्पनीको नाम राख्ने। जस्तै हामी उदाहरणको लागि XYZ कम्पनी टाइप गरिरहेका छौं। त्यसपछि फेरि इन्टर बटन थिच्ने। त्यसपछि मेलिङ नेममा के गर्ने सेम नाम राख्ने XYZ कम्पनी। आफ्नो जे कम्पनीको नाम छ माथि नेममा भएको मेलिङ नेममा पनि सेम हुन्छ। यहाँ फेरि इन्टर बटन थिच्ने। एड्रेसमा चाहिँ के हुन्छ भने आफ्नो कम्पनी ठेगाना टाइप गर्ने। जस्तै यहाँ छ एड्रेसमा बुटवल मिलन चोक भने हाम्रो कम्पनी कुन ठाउँमा छ बुटवलको मिलन चोकमा छ। यहाँ टाइप गर्ने कुन बुटवल मिलन चोक नेपाल भने टाइप गरिदिने। फेरि इन्टर बटन थिच्ने कीबोर्डको, फेरि इन्टर बटन थिच्ने। त्यसपछि स्टार्ट टु टोरी कम्प्लेन्स फर भने के हो भने ट्याक्स सम्बन्धी हो। यो यहाँ राइट साइड हेर्ने लिस्ट अफ कन्ट्रिज भनेको यहाँ देशहरूको नाम दिएछ।
डाउन एरो अथवा अप एरोबाट हामी यो कर्सरलाई तलमाथि लैजान सक्छौँ। यहाँ हाम्रो बङ्गलादेश, इन्डिया, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर, युके लेखेको छ, तर हाम्रो देश नेपालको नाम छैन भने के गर्ने, यहाँ ननलाई सिलेक्ट गरेर इन्टर बटन थिच्दिने। त्यसपछि इमेल भनेको हाम्रो कम्पनीको इमेल। कुनै व्यक्तिले मेल पठायो भने कुन मेल राख्ने, इमेल के राख्ने त्यो राख्ने। जस्तै फर इक्जाम्पलको लागि हामी इमेलमा xyz@gmail.com टाइप गरेछौँ, xyz@gmail.com र इन्टर बटन थिच्ने। त्यसपछि यहाँ करेन्सी सिम्बल भनेको के हो भने करेन्सीको सिम्बल के हो। जस्तै इन्डियाको आरएस हो भने हाम्रो नेपालको के हुन्छ, एनआरएस हुन्छ। यहाँ के गर्ने, एनआरएस टाइप गर्ने। जस्तै यहाँ राखेको छ करेन्सी सिम्बलमा एनआरएस, यहाँ एनआरएस टाइप गर्ने। 10 नम्बरमा करेन्सी सिम्बलमा एनआरएस छ, यहाँ के गर्ने, एनआरएस टाइप गरिदिने, एनआरएस अनि इन्टर बटन थिच्ने। अब यहाँ हामी ध्यान दिनुपर्छ मेन्टेनमा। मेन्टेन भनेको कस्तो किसिम कम्पनी हो, टाइप अफ कम्पनी यहाँ दुई किसिमको छ। यहाँ टाइप्स अफ कम्पनीमा चाहिँ यहाँ लेखेको छ एकाउन्ट्स ओन्ली र एकाउन्ट्स विथ इन्भेन्ट्री। एकाउन्ट्स ओन्ली भनेको के हो भने एकाउन्ट्सको मात्र हिसाब किताब राख्ने, र एकाउन्ट्स विथ इन्भेन्ट्री भनेको के हो भने एकाउन्ट्स प्लस इन्भेन्ट्री भनेको माल सामान। जस्तै हाम्रो कम्पनीले माल सामान पनि खरिद बिक्री गर्छ र त्यसलाई बिक्री पनि गर्छ भने एकाउन्ट्स विथ इन्भेन्ट्री राखिन्छ। एकाउन्ट्स ओन्लीमा प्राय ब्याङ्कलाई राखिन्छ, ब्याङ्क, स्कुल, एनजिओहरूलाई राखिन्छ, र बाँकीलाई चाहिँ के गर्ने, एकाउन्ट्स विथ इन्भेन्ट्रीमा राखिन्छ। किनभने यदि हाम्रो ग्रोसरी सप हो भने त्यसमा खाता पनि राखिन्छ र माल सामानको पनि हिसाब राखिन्छ भने एकाउन्ट्स विथ इन्भेन्ट्री राखिन्छ। रेस्टुरेन्टमा पनि के हुन्छ भने खाता पनि राखिन्छ र माल सामान पनि इन्ट्री गरिन्छ भने एकाउन्ट्स विथ इन्भेन्ट्री राखिन्छ। यो आफ्नो कम्पनी कुन क्याटेगोरीमा पर्छ त्यो अनुसार हामी चुज गर्छौँ। हाम्रो कम्पनी एकाउन्ट्स विथ इन्भेन्ट्री, हाम्रो कम्पनी के गर्छ, एकाउन्ट पनि राख्छ र माल सामान पनि हिसाब किताब राख्छ भने एकाउन्ट्स विथ इन्भेन्ट्री चुज गरेर इन्टर बटन थिच्ने। अब यहाँ चाहिँ फिनान्सियल इयर फ्रम भने के हो भने कुन डेटबाट हामी हिसाब किताब राख्न सुरु गर्ने। यहाँ जस्तै सुरुमा लेखेको छ 1/4/2008 लेखेको छ। 1 भनेको 1 तारिक, 4 भनेको मन्थ हो, अप्रिल, र 2008 भने लेखेको छ। र हाम्रो नेपालको लागि के हुन्छ भने त्यो ध्यान दिने। यहाँ नेपालको लागि हामी असार मसान्तसम्म हाम्रो हिसाब किताब हुन्छ र साउन 1 गतेबाट हामी हिसाब किताब राख्न सुरु गर्छौँ। साउन 1 गते कुन तारिक पर्छ त्यो तारिक राख्ने। सपोज 20 अनि कुन महिना, जुलाई, JULY टाइप गर्ने र फेरि माइनस 2020 इयर राखिदिने। त्यसपछि इन्टर बटन थिच्ने। जुलाईको ठाउँमा 7 मन्थ लियो आफै, र फेरि हामी बुक्स बिगिनिङ फ्रममा के हुन्छ भने सेम डेट राखिदिने, इन्टर गरिदिने। दिस एलाउ ओपनिङ इन एजुकेसनल मोडमा चाहिँ नो अप्सन छान्ने र इन्टर बटन थिच्ने। टेली भल्ट पासवर्ड इफ एनी, टेली भल्ट पासवर्डमा पनि के हुन्छ भने इफ एनी लेखेको छ, यहाँ पनि के गर्ने, इन्टर बटन थिचिदिने। यहाँ इन्टर बटन थिचिदिने। त्यसपछि युज सेक्युरिटी कन्ट्रोल भनेको के हुन्छ भने हाम्रो डाटा सुरक्षित राख्नलाई, कसैले ओपन गर्न नपाओस्, हाम्रो डाटा कसैले हेर्न नपाओस् को लागि हामी सेक्युरिटी राख्छौँ। युजर नेममा राख्नलाई के गर्ने, वाई बटन थिच्ने किबोर्डको र इन्टर बटन थिच्ने। त्यसपछि नेम अफ एडमिनिस्ट्रेटर आउँछ। नेम अफ एडमिनिस्ट्रेटरमा जस्तै यहाँ चाहिँ नेम अफ 18 नम्बरमा नेम अफ एडमिनिस्ट्रेटरमा राम छ, त्यो नाम चाहिँ यहाँ के गरिदिने। अब कसले डाटा इन्ट्री गर्छ अथवा कसले टेलीको हिसाब किताब हेर्छ त्यसको नाम राख्दिने। सपोज हामी इक्जाम्पलको लागि राम टाइप गऱ्यौँ, राम स्मल लेटरमा राखिदिउँ। यो स्मल लेटर क्यापिटल लेटर पनि ध्यान दिने। फेरि हामी पासवर्ड, यसको पासवर्ड के राख्ने। जस्तै यहाँ चाहिँ पासवर्डमा राम, अहिले हामी इक्जाम्पलको लागि राम राखिरहेछौँ, तर आफ्नो गोप्य पासवर्ड राख्ने। यहाँ हामी राम राखेर इन्टर गर्छौँ। फेरि रिपिट पासवर्डमा फेरि के छ भने राम नै छ, त्यसले गर्दा फेरि के गर्ने, यहाँ सेम पासवर्ड राख्ने RAM अनि फेरि इन्टर बटन थिच्ने। त्यसपछि यहाँ के भन्छ भने क्वेसन यहाँ आउँछ एउटा वार्निङ, फर्गेटिङ योर पासवर्ड विल रेन्डर
यो डाटा इनएक्सेसिबल भने यदि हामी यदि पासवर्ड बिर्स्यौँ भने हाम्रो डाटा के हुन्छ, ओपन हुँदैन, त्यो लस हुन्छ। त्यसले गर्दा यो ध्यान दिने पासवर्ड के हो। फेरि हामी के गर्छौँ, इन्टर बटन थिच्छौँ। त्यसपछि यो 19 नम्बरमा के हुन्छ भने युज ट्याली अडिट फिचर भने आएको छ। यसलाई अडिट फिचर राख्ने कि नराख्ने, एस राख्ने, इन्टर बटन थिच्ने, वाई राखेर इन्टर बटन थिचिदिने। त्यसपछि बेस करेन्सी सिम्बल, बेस करेन्सी सिम्बलमा के छ भने यहाँ बेस करेन्सी सिम्बलमा एनआरएस छ। हामीले माथि नै टाइप गरिसकेका छौँ, त्यो एनआरएस आफै बसेको छ। त्यसपछि फर्मल नेम भनेको फुल नेम राख्ने। एनआरएसको फुल नेम के हुन्छ, नेपाली रुपिज। यहाँ इन्डियन रुपिज छ, यहाँ नेपाली रुपी राखिदिने, नेपाली रुपिज। त्यसपछि इन्टर बटन थिच्ने। त्यसपछि नम्बर अफ डेसिमल प्लेसेस भने के हो भने डेसिमल पछि कतिवटा जिरो राख्ने, त्यो चाहिँ हामी के गर्ने, यहाँ 2 नै हुन्छ। त्यसले गर्दा 2 नै राखिदिने। त्यसपछि यसलाई इज सिम्बल सफिक्स टु एमाउन्ट, यसलाई नो राख्ने। त्यसपछि सिम्बल फर डेसिमल पोर्सन भनेको हाम्रो रुपियाँको एकाइ के हो, पैसा हो। इन्डियन भाषामा पैसे हुन्छ भने नेपालमा चाहिँ पैसा हुन्छ, PAISA टाइप गर्ने, इन्टर बटन थिच्ने। त्यसपछि के भन्छ यहाँ सो एमाउन्ट इन मिलियन, हाम्रो एमाउन्ट मिलियनमा देखाउने कि नदेखाउने। यस गऱ्यो भने मिलियनमा देखाउँछ, नो गऱ्यो भने हामी मिलियनमा देखाउँदैन। जसले गर्दा हाम्रो सानोतिनो कम्पनी छ भने यसलाई नो नै राखिन्छ। प्राय यसलाई हामी नेपालको परिप्रेक्ष्यमा नो नै राख्छौँ। यसलाई नो गर्ने र एन बटन थिच्ने, इन्टर बटन थिच्ने। त्यसपछि पुट स्पेस बिट्विन एमाउन्ट एन्ड सिम्बल, एस छ यहाँ स्पेस बिट्विन एमाउन्ट एन्ड सिम्बल, सिम्बल र एमाउन्ट र सिम्बलको बिचमा स्पेस राख्ने नराख्ने, एस राख्ने। अनि त्यसपछि डेसिमल प्लेस फर प्रिन्टिङ एमाउन्ट इन वर्ड, जस्तै त्यो वर्डलाई वर्डमा राख्ने नराख्ने। जस्तै पैसालाई पनि हामी त्यसलाई वर्डमा राख्ने नराख्ने। जस्तै 2 पैसा, 2 पैसा, 3 पैसा, पैसाको पनि आयो भने हिसाब हामी त्यो 2 नै राख्ने। यहाँ त्यसलाई यहाँ 2 छान्ने। यहाँ के गर्ने, 2 गरिदिने र एक्सेप्ट एट लास्ट के हुन्छ, वाई एक्सेप्ट गरिदिने। अब यहाँ चाहिँ कम्पनी भने आयो र कुन कम्पनी, XYZ कम्पनी र नेम अफ युजरमा हामी के नाम राखेको थियौँ, राम राखेको थियौँ। राम र पासवर्डमा पनि हामी राम राखेको थियौँ। यहाँ चाहिँ युजर नेम राम टाइप गर्ने र फेरि इन्टर बटन थिच्ने र पासवर्डमा इफ एनीमा फेरि RM टाइप गर्ने र इन्टर बटन थिच्ने बित्तिकै के हुन्छ, यो हाम्रो कम्पनी क्रिएट हुन्छ र क्रिएट भएको कम्पनीको नाम यहाँ देखिन्छ। नेम अफ कम्पनीमा चाहिँ XYZ कम्पनी, डेट अफ लास्ट इन्ट्री भनेको के लेखेको छ, नो भाउचर इन्ट्रेड। अहिले हामी भाउचर कुनै पनि इन्ट्री गरेको छैन, यो नयाँ छ, जसले गर्दा नो भाउचर इन्ट्रेड लेखेको छ। र करेन्ट पिरियडमा के छ भने हामी 20 तारिक 7 मन्थ 2020 राखेको थियौँ र आफै 2 मा चाहिँ 19 तारिक 7 मन्थ 2021 आफै लियो। यो 1 वर्षको पिरियड लिन्छ, ट्यालीले आफै लिइदिन्छ। हामी यो सुरुको डेट जुन राख्छौँ लास्टमा यो ट्यालीले आफै राखिदिन्छ। यो हामी 1 वर्षको डाटा यसले यसमा हामी इन्ट्री गर्न सक्छौँ। जनवरी फरवरी त जुलाईदेखि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, फेरि जनवरी फरवरी, मार्च, अप्रिल, मे, जुनसम्म हामी राख्न सक्छौँ। अनि त्यसपछि करेन्ट डेट भनेको आजको डेट यहाँ राखेको छ। आज मन्डे 2020 जुलाई 2020 भनेर राखेको छ। यो अनुसार हामी के गर्न सक्छौँ, ट्यालीमा कम्पनी क्रिएट गर्न सक्छौँ। र अब चाहिँ यहाँ गेटवे अफ ट्याली आयो। यो गेटवे अफ ट्यालीलाई हटाउनलाई हामी यदि फेरि हामी कम्पनी इन्फर्मेसन ल्याउनु पर्यो भने किबोर्डको अल्ट F3 बटन थिच्छौँ। अल्ट F3 बटन थिच्यो भने के हुन्छ, कम्पनी इन्फर्मेसन अन्तर्गत सिलेक्ट कम्पनी, कनेक्ट कम्पनी, सर्ट कम्पनी, क्रिएट कम्पनी, क्रिएट ग्रुप कम्पनी, अल्टर, सेक्युरिटी कन्ट्रोल, चेन्ज ट्याली भल्ट, स्प्लिट कम्पनी डाटा, ब्याकअप, रिस्टोर र क्विट भन्ने आयो।
र यसलाई फेरि हामी कम्पनी इन्फर्मेसनलाई हटाउनलाई हामी किबोर्डको ESC इस्केप बटन थिच्यो भने हामी गेट अफ ट्यालीमा आउँछौँ र गेट अफ ट्यालीबाट फेरि हामी कम्पनी इन्फर्मेसनमा जानु पर्यो भने किबोर्डको अल्ट बटन थिचेर अनि F3 बटन थिच्यो भने हामी यो अनुसार हामी कम्पनी इन्फर्मेसन ल्याउन सक्छौँ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो डाटा कुन ठाउँमा सेभ हुन्छ हामी पहिले नै त्यो डाइरेक्टरी छानिसकेछौँ। जस्तै हाम्रो डाटा डी ड्राइभको, जस्तै यहाँ डाटा कहाँ छ, डाइरेक्टरी, हाम्रो डाइरेक्टरी कहाँ छ, डी ड्राइभको ट्याली 9 डाटाभित्र हाम्रो डाटा सेभ हुन्छ। अब यसलाई हेर्न पर्यो भने यसलाई हामी मिनिमाइज गरौँ। मिनिमाइज गरिसकेपछि हामी के गर्छौँ, हाम्रो ड्राइभलाई ओपन गर्छौँ। जस्तै दिस पीसीमा डबल क्लिक गर्ने, त्यसपछि यहाँ ड्राइभहरू देखिन्छ। हामी कुन ठाउँ चुज गरेको थियौँ, यो डी ड्राइभ चुज गरेको थियौँ। डी ड्राइभमा डबल क्लिक गर्ने, त्यसपछि हामी फोल्डर कुन राखेको थियौँ, ट्याली 9 भन्ने फोल्डर यहाँ राखेको थियौँ। यसलाई यहाँ हाम्रो यो फोल्डर बन्यो, यसभित्र हाम्रो डाटा भन्ने फोल्डर थियो। यहाँ डबल क्लिक गर्यो भने डाटा आयो। डाटामा पनि डबल हामी क्लिक गर्छौँ र यो हाम्रो कम्पनीको यो नम्बर आयो, 10,000 नम्बर आयो। यो अब अर्को यदि हामी क्रिएट गर्छौँ भने यही भित्र 10,001 10,002 भनेर यस्तै बसेको हुन्छ। र यसभित्र अब यो हामी यसको डाइरेक्टरी यहाँबाट पनि हामी हेर्न सक्छौँ। यहाँ हेर्ने डी ड्राइभको ट्याली 9 डाटाभित्र यहाँ यो देखायो। यो अनुसार हामी के गर्न सक्छौँ, कम्पनी क्रिएट गर्न सक्छौँ र क्रिएट गरेको कम्पनीको डाटा हामी कहाँ छ त्यो हेर्न सक्छौँ।